चलचित्र थोरै अहिले मध्यन्तरसम्म कस्तो लाग्यो दर्शकलाई? उहाँ पनि लाउरे फ्यामिलीमै हुर्क्या मान्छे होइन, लाउरेहरू उद्धार हुन्छन् भन्ने कुरा यसले सन्देश दिएको छ, अति मार्मिक र राम्रो छ। र अर्को यसको सबल पक्ष भनेको जस्तो अन्य फिल्महरूमा चाहिँ सिन खोज्नलाई चाहिँ विदेश जाने कता कता जाने भनेको छ, नेपाली मन मुटुलाई र प्रकृतिसँग पनि यसले राम्ररी तेरी हाँसेको छ यसको सबल पक्ष। र अर्को कुरा के हो भने र जुन पात्रहरू छन् यी पात्रहरू चाहिँ वास्तवमा प्राकृतिक छन्, हिनाइ रङ एकदम प्राकृतिक छन्, यो एउटा मौलिक रूपमा यो फिल्म अगाडि बढेको छ। अब पछाडि के छ त्यसमा भन्नु, तर सुरुवात कास्टिङ अति राम्रो छ र यो कास्टिङलाई मलाई अब यो अरू पुरा गर्नलाई म आतुर छु। तपाईँ सबै पनि नठाटी भन्नुहोस्, म कानुन व्यवसायी भएको नाताले कतिपय ठुलाहरूको आफ्नो थुप्रो काम गरेको छ भने पनि उता जीवनको उत्तरदान रूपमा चाहिँ अरू मान्छेले चाहिँ उनीहरूको श्री सम्पत्ति खाइदिने कान्छी श्रीमतीको हरपत्र साबाको हरपत्र बारेमा मैले बुझेको र यो फिल्मले पके पनि अब त्यतातिर मोड लिँदैछ भन्ने मैले अपेक्षा गरेको छु। यो एकदम वास्तविकतामा आधारित छ, एकदम राम्रो छ, मान्छ मलाई बुझ्दै छु। थ्याङ्क यू तपाईँहरूलाई सफलताको मेरो पनि यो जो वास्तविकतामा अब जोस कस्तो हुन्छ कुरा भन्ने कुरा मेन लाउरेको लाउरेको लाइफ हेरेको छ र वास्तविकतामा आधारित रहेर राम्रै खालको चलचित्र बन्ने प्रयास गरेको थिएँ। मन छोयो तपाईँ? मन छोयो। कुन पार्टले चाहिँ तपाईँ यो लाउरेको लाइफलाई जुन देखाएको छ नि, अब यस पछाडि कस्तो छ भन्ने कुरा चाहिँ नहेरिकन अहिले समग्रमा फर्स्ट पार्टले मात्रै चाहिँ समग्रता अटाउँदैन, त्यो पनि अहिलेसम्मको हेराइ चाहिँ ठिक छ, अहिले राम्रो छ। यतिको तपाईँ यो विश्वास गर्नुहुन्छ यस किसिमको घटनाहरू हुन्छ? यो हुन्छ, यो वास्तविकतै हो। अब जुन तरिका देखाएको छ ठिक छ, अब लाउरेको मन देखाइदिएको छ त्यो ठिक छ। जस्तै हाम्रो धरान बनाएको लाउरेले नि हो भन्छौँ नि त, त्यो त हो नि त, अब ठुलो मन ठुलो मनले नि भन्नु त हो नि, ड्रब्याक्सहरू छ अब त्यो त, त्यो त पछि देखिन्छ। तर पहिला राम्रो कुरातिर हेरौँ न, नराम्रो कुरा त्यसमा राम्रोसँग नराम्रो पनि त कुनै कुनै बेला आइहाल्छ, तर ठिक छ, राम्रो छ भनेको छ। इन्जोय गर्नु हजुर हुन्छ ल सर।